हो क्या, त्यो त एकदम गलत हो। किनभने अब उहाँले चाहिँ अब बहिनी सम्झेर भन्नुभयो, छोरी मान्छे हो, चित्त दुख्छ। अब त्यसरी बाहिर ल्याएर पब्लिकमा भोइस अझ के अरे प्रुफ सहित भन्दै भोइस सुनाउने अनि अझ के अरे भिडियो पनि हालिराखेको छ त बारवाली भनेर, त्यो त एकदम गलत हो। त्यो भनेको उनीहरू जलेको, हजुरको वाइफको माया लागेको यस्तो केही होइन, उनीहरू जलेर त्यस्तो गरे हो के। नभए किन लाइभ खोलेर दुनियाँभरि गिबिनाजीलाई हिजोसम्म हामीले पनि मान्थ्यौँ, हामीले पनि सम्मान गर्थ्यौँ होइन, हामीले पनि सबै गर्थ्यौँ। किनभने हिजो यो कुराहरू गरेदेखि गिबिनाजीलाई हिजोदेखि हामीले उ गरिसक्यो, बोयकट गरिसक्यो। मलाई पनि अब यस्ता कुराहरू प्राइभेटमा हुने कुराहरूलाई पर्यावरण नमिलाएर पब्लिकमा गर्नु भनेको सिधै डाउन गर्नु हो कि रबिन दाइलाई। मैले जुन किसिमको बहिनी भनेर आदर गर्थेँ त्यो आदर मैले हिजोबाट गुमाएँ। एउटा मैले एउटा साँचो एउटा माया गरेको बहिनीलाई मैले गुमाएँ। अब एउटै फिल्ममा काम गर्ने हामी मान्छे, म यसरी उहाँले मलाई दाइ नै मानेको भए सायद यस्तो नराम्रो तरिकाले बेइज्जत गर्नु थिएन होला कि सायद। एउटा लाखौँ मान्छे एकदमै हिजो त यति नराम्रो गरेको हो कि तपाईले पनि अब यति कुरा चाहिँ अब तपाईको वाइफले पनि बुझ्नुपर्छ कि मेरो बुढालाई चाहिँ राम्रो भनेको होइन कि मेरो बुढाको चाहिँ खुट्टा तानेको हो भनेर त बहिनीले नै बुझ्नुपर्छ क्या। लाखौँ मान्छेले यसरी सम्मान गरेको मान्छे त्यो धेरै नराम्रो गरेको हो गिबिना बहिनीले, दाइ भनेर बोलेको होइन कि दाइको चाहिँ अब प्रगति राम्रो भयो भनेर डाहा चाहिँ यो चाहिँ गरेको हो। गिबिना बहिनी गङ्गा जल पानी जस्तै शुद्ध मनको राम्रो हुनुहुन्छ, हामीले उहाँलाई नराम्रो भन्नु खोजेको होइन। तर रबिन भाइको लागि चाहिँ हिजो उहाँले चाहिँ तपाईँको मिसेसको हरेक कुरा त्यसरी अगाडि ल्याएर सबै बोल्नु त्यो त गलत हो कि, त्यो त म गलतै भन्छु। गिबिना बहिनीले त्यो चाहिँ गलतै गर्यो। गेस्टमा बस्नेहरूले पनि आमा यति बोलेको कि यस्तो नमिठो बोल्या, कति गेस्ट रिक्वेस्ट पठाएँ मैले होइन, उहाँले लिनु भएन। अब उहाँहरूको ठुल्ठुलो मान्छे जाने, हामी सानो त अब कहाँ इन्ट्री हुनसक्छ र। अनि त्यही भएर मलाई चाहिँ गिबिना बहिनीले हिजो बहिनीको विषयमा भन्नुभएको कुरा चाहिँ कुनै पनि चित्त बुझेको छैन क्या। यदि भाउजू भने भाउजूको बेइज्जत गर्छ नन्दले होइन, पनि गर्दै गर्दैन। अरू पनि सुन्नु न। अनि बाटोमा हिँड्दा हिँड्दै गाडीले हान्न खोज्यो रे, यता गएको उता गएको रे, गाडीले हान्यो भने को जिम्मेवारी रे। कस्तो अचम्म लाग्छ। हाम्रो घर हिजोको भिडियोले हाम्रो घर बिग्रनु को जिम्मेवारी फेरि? त्यही भने, त्यही त नि। उनीहरू चाहिँ दुनियाँ मान्छे राखेर अझ राम्रोसँग कुरा गर्दा पनि हुन्छ त, मुख छाडेर पाकिस्तानी यस्तो गिबिना जस्तो मान्छे, एउटा लाखौँ मान्छेले एउटा दिलमा राखेको मान्छेले अब 4-5 जना त कहाँ नचिने मान्छेसँग त कुरा जुन किसिम फोहोर बोलिरहेको छ उनीहरू उठाएर यसरी दाइको बेइज्जत गर्नु, त्यो अलिकति लेभल मिल्दैन जस्तो लाग्छ मलाई। किनभने उहाँ चाहिँ एकदम माथि लेभलको मान्छे हो भने मैले नि एकदम रेस्पेक्ट गर्छु। उहाँले आफ्नो लेभल आफै गिराउनु भयो क्या। हामीले पनि त गिरेको नराम्रो मान्छे भनेको छैन क्या। हामीले गिबिना बहिनीले भनिहाले गङ्गा जल जस्तै सङ्लो सच्चा मनको मान्छे हो। उहाँलाई हामी धेरै वर्ष अगाडिबाटदेखि नै चिन्छु। उहाँले मुड्कीमा पैसा सहयोग गरेको बेलादेखि नै चिन्छु होइन। उहाँ एकदमै राम्रो मान्छे, आफूसँग नभए नि अरूसँगबाट भयो नि सपोर्ट लिएर सपोर्ट गर्ने मान्छे हो। हामीले गिबिना बहिनी नराम्रो भनेको छैन। जस राम्रो मान्छेले चाहिँ किन नराम्रो काम गर्यो भन्ने मात्रै हो। भाउजू हो त नन्दलाई दुःख सेयर गर्यो त, अनि यो पब्लिकमा ल्याएर चाहिँ के रबिन भाइको घरको फ्यामिली अनि उहाँले नै छुटाउनु खोजेको होइन त। यो त ग्रेट कि ग्रेट भन्नुहुन्छ भने हामी पनि बोल्न बाध्य हुन्छौँ क्या। हामीले गिबिना बहिनीले ग्रेट छैन भनेकै छैन, हामीले गिबिना बहिनी राम्रो छ भनिरहेको छु। नन्द भाउजूको कुरा अनि के सामाजिक सञ्जालमा ल्याएर हामीलाई किन सुनाउनु त? भाउजूले त नन्दलाई दुःख पोखाएको हो नि त। दाइलाई सम्झाउनु सक्दैन बहिनी हो भने? दाइ हो त, अनि दाइको घरमा बसेर त्यत्रो लाइभ बसेको हामीले आँखाले देखिरहेको छु। दाइको घरमा पुगेको मान्छे ए दाइ के हो तपाईँ भनेर बहिनीले सम्झाउनु सक्दैन। हामीले गिबिना बहिनीलाई के नराम्रो बोलेर बसेको छु र यहाँ? गिबिना बहिनी सही हुनुहुन्छ, तर रबिन भाइको लागि हिजोदेखि बेसै गर्नु भएको छ। जोसुकैले जेसुकै भन्नु पब्लिकमा ल्याउनु हुँदैन नि। त्यही त उहाँले अलिकति बढी भयो होला, लाइभ बस्दा अलिकति बढी भयो होला, अलिकति बढी भयो होला। त्यो अब के अरे पर्सनल गएर भन्दा हुन्छ यस्तो उस्तो है, तपाईँको अलिकति धेरै गइरहेछ, भाउजूको चित्त दुख्छ यताउता भन्नुहुन्छ भन्दा भइहाल्छ नि। लाइभमै बसेर त्यस्तो गर्नु त नि गिराउन खोजे होइन। एकछिन हाम्रो सबैजनाले चाहिँ रुबिन ब्रदर बोल्नु भन्नुभएको छ। सबैजना एकछिन चुप लगाएर उहाँलाई बोल्न दिनु न ल, 1 मिनट के उहाँको कुराहरू सुनिदिनु न है। रबिनजीलाई बोल्न दिनु ल, अनि हजुरहरू बोल्नु होला है। बोल्नुहोस् त रबिनजी। के बोल्नु, श्रीमती बोल्न खोजिरहेको छन्, हामी सँगै छौँ। अब त्यही नै हो। अब जब हिजो अब पुष्पा के दिदीले चाहिँ जुन किसिमको पाकिस्तानी भन्दै नराम्रो शब्दहरू बोल्नुभयो, अब गिबिना बहिनीले त्यस्तो कुरामा रोक्न सक्नुहुन्थ्यो, यस्तो बोल्नुहुन्न है भनेर
अझ उहाँ पनि मुसु समर्थन गरेर जस्तो गर्नुभएको थियो कि त्यो कुराले अझ एकदमै नराम्रो फिल पनि भयो मलाई। अब एकदमै छाडा छाडा आइमेहरू बोलेर उता देखिरहेको म लाइभमा पनि रातभरि म सुत्न सकेको छैन टेन्सनले गर्दाखेरि। नराम्रो कुरालाई उहाँले पनि डिफेन्स गर्न सक्नु पर्थ्यो, अझ उत्साह दिए जस्तो अझ गर्नुभयो क्या। त्यही भएर हामी शिरवानीसँग सँगै छौँ, केही 2-4 शब्द पनि राख। नमस्ते सबैजनालाई। त्यही भाउजू नमस्ते। नमस्कार सन्चै बहिनी, हुनुहुन्छ? नमस्कार। नमस्कार दिदी। मेरै बारेमा कुरा भइरहेको थियो। खासमा कुरा के भएको भन्दाखेरि अब हजुरहरूलाई थाहा रुबेनको लाइभ पढेदेखि हुनुहुन्छ होला। मैले कहिले रुबेनलाई चाहिँ यो उसको लागि चाहिँ रोक्दिनँ क्या। अब जे भने नि आफ्नो काम हो नि त लाइभ, त्यसको लागि हजुरहरूलाई थाहै होला मैले रोक्दिनँ। तर जोसँग अलिकति ओभरै हुन थाल्छ नि त्यहाँदेखि चाहिँ मैले एक्सन लिन्छु। अब हिजोको कुरा गर्ने भने चाहिँ अलिकति उसँग अब अलिकति ओभर नै भएको भएर अब मेरो सोचाइ के भन्दाखेरि टिकटकको कुरा टिकटकमै लिमिट हुनुपर्छ होइन। हजुरहरू के भन्नुहुन्छ? हो नि, सही भन्नुभयो सिस तपाईँले त अब टिकटकको कुरा टिकटकमै हुन्छ भनेर आफ्नो पर्सनली कुरा गिबिना बहिनीलाई बहिनी भनेर नन्दा भनेर एउटा सम्मान स्वरूप तपाईँको कुरा तपाईँको मनको कुरा सेयर गरेर त अनि त्यो गिबिना बहिनीले 10 जना केटीहरू राखेर चाहिँ रातभरि नै ऊ चाहिँ के भन्ने भाउजूले मलाई राति ढिलासम्म सुतेन, दाइले मलाई टाइम दिएन भनेर मलाई म्यासेज पठाउनु भएको छ।